Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघका विशेष समाधीक्षक होसे फ्रान्सिस्को कालिजे नेपालको अनौपचारिक भ्रमणमा विभिन्न कार्यक्रममा सहभागी भएर आज अमेरिका प्रस्थान। जलविद्युत र राष्ट्रिय निकुञ्जहरूबाट मानवाधिकार गम्भीर उल्लङ्घन भएको नेपालका आदिवासी जनजातिका प्रतिनिधिहरूको दाबी, विश्वभरि नै त्यस्तै रहेको होसे फ्रान्सिसको स्पष्टीकरण। आदिवासीको मानवाधिकार उल्लङ्घनको घटना अन्तर्राष्ट्रिय मञ्चमा उठान। एसिया इन्डिजिनस पिपुल्स प्याक्टका महासचिव ग्याम सिमरेको सुझाव। संयुक्त राष्ट्र संघमा नेपालको उजुरी। 1 नम्बर प्रदेशमा जारी रहेको पहिचानको आन्दोलनप्रति अल्पसंख्यक याक्खा समुदायको गुनासो। याक्खा विशेष संरक्षित र स्वायत्त क्षेत्रप्रति पहिचानको आन्दोलनको नेतृत्व गरिरहेको घटकले बेवास्ता गरेको आरोप। संविधान सभाका अध्यक्ष दिवंगत नेता सुभाष चन्द्र नेमाङको सुध्याई कार्य लिम्बू परम्पराबाट गरियो। शुभेच्छुकहरूबाट समावेदना दिने कार्य जारी। लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौं। Indigenous Voice. कार्यक्रम सुरु गरौं। संयुक्त राष्ट्र संघीय विशेष समाधीक्षक होसे फ्रान्सिस्को कालिजेको नेपाल भ्रमण सम्बन्धी यो समाचारबाट। आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय विशेष समाधीक्षक होसे फ्रान्सिस्को कालिजे नेपाल भ्रमण गरी आइतबार स्वदेश फर्किनु भएको छ। आदिवासी जनजाति विरुद्ध हुने विभेद र समस्याको अनौपचारिक अध्ययन गर्न नेपाल आइपुग्नु भएका विशेष समाधीक्षकले नेपालका आदिवासीहरूका प्रतिनिधिमूलक संस्थाहरूसँग संवाद तथा अन्तर्क्रिया गर्नुभएको छ। उहाँले पहिचानका लागि आन्दोलन भइरहेको 1 नम्बर प्रदेशको भ्रमण गरी आन्दोलनरत स्थानीय अगुवासँग पनि संवाद गर्नुभएको छ। राजधानी काठमाडौँमा रहँदा आदिवासी जनजातिहरूका संघ-संस्था र त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभागले आयोजना गरेको आदिवासी र विकास सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएको थियो। संवादका क्रममा आदिवासीहरूको मानवाधिकारको उल्लङ्घनका घटनामा चासोका साथ उहाँले प्रश्नहरू सोध्नु भएको थियो। भ्रमणका क्रममा सरकारी अधिकारीहरूसँग भने उहाँले भेट गर्नु भएन। उहाँले पटक पटक आफ्नो भ्रमण अनौपचारिक र एकाडेमिक भएको हुँदा संवादमा व्यक्त विचार र धारणाहरू राष्ट्रसङ्घीय प्रतिवेदनमा आउन नसक्ने बताउनु भएको थियो। It's not official visit. This is academic visit. That means that none of the information that you are going to give to us, I'm going to make a report. But it's very important, all the information that you are going to share with us, because that is going to serve to us for background information of Nepal. So I do this declaration because I don't want you to believe that I'm going to write a report. Indigenous Voice. आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय विशेष समाधीक्षक होसे फ्रान्सिस्को कालिजेले नेपालमा आदिवासीको मानवाधिकार उल्लङ्घनका घटनामा नेपालबाट उजुरी आएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र मानवशास्त्र विभागले गत साता आयोजना गरेको सेमिनारलाई विशेष सम्बोधन गर्नुहुँदै यो जानकारी दिनुभएको हो। सम्बोधनका क्रममा विशेष समाधीक्षक होसे फ्रान्सिस्कोले इन्भेस्टमेन्ट बैंकको लगानीमा सञ्चालित मर्स्याङ्दी करिडोर ट्रान्समिसन लाइन परियोजनाबाट त्यहाँका आदिवासीको अधिकार हनन गरेको सूचना संयुक्त राष्ट्रसङ्घ मानवाधिकार उच्च आयोगमा प्राप्त भएको बताउनु हुँदै नेपाल पक्ष राष्ट्र बनेका अन्तर्राष्ट्रिय महासन्धिहरूले सुनिश्चित गरेका अधिकारहरू कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभएको थियो। So today I will offer you a brief overview of the international human rights standards on indigenous peoples in relation to some challenges indigenous peoples face worldwide that I am sure my brothers and sisters here in Nepal can relate it to. As I always start my presentation, let me remind all of us that at the international level, we have a very broad legal framework for effectively protecting indigenous peoples. First, indigenous peoples are always protected by international human rights law, but due to their special status,
They also enjoy a specific set of human rights. This special human rights system for indigenous peoples that codified indigenous peoples' individual and collective rights is established in several instruments, as such ILO Convention 169 and the UN Declaration on the Rights of Indigenous Peoples. Today, the UN Declaration constitutes the minimum standard for indigenous peoples' rights and the state must respect and implement. As you know, Nepal ratified ILO Convention 169 on 14th of September 2007, and Nepal voted in favor of the adoption of the United Nations Declaration on the Rights of Indigenous People the 13th of September of the same year. Today, I would like to look at some of these international human rights standards in relation to the following challenges that indigenous people face worldwide. First, recognition of indigenous people's rights in the domestic legal system. Second, development of mega projects in their ancestral territories. Third, impact of climate change adaptation measures in indigenous territories. Fourth, multiple discrimination and violence against indigenous women and girls. And five, I would like to conclude with a positive note reflecting on indigenous resilience and environmental stewardship. उहाँले सम्बोधनका क्रममा आदिवासीहरूको थाथलोहरूमा विकास निर्माण गरिँदा आदिवासी जनजातिहरूको मानव अधिकार चरम उल्लङ्घन भएका विश्वको अनुभवहरू पनि सुनाउनु भएको थियो। उहाँले आदिवासीको मानव अधिकार उल्लङ्घनका घटनामा मुद्दाको सुनवाई गरी संयुक्त राष्ट्र संघको महासभा र मानव अधिकार परिषदलाई बुझाएको प्रतिवेदनबारे जानकारी दिनुहुँदै सम्बोधनकै क्रममा आदिवासीको अधिकार सम्बन्धी समाध्यक्षको कार्यक्षेत्र र अधिकार क्षेत्रको बारेमा पनि बोल्नु भएको थियो। होसे फ्रान्सिस्को कालिजे गोटेमालाका मायन काचिकिल आदिवासीका प्रतिनिधि हुनुहुन्छ। उहाँ सन् 2020 मार्चमा संयुक्त राष्ट्र संघको आदिवासी जनजातिको विशेष समाध्यक्षमा नियुक्त हुनुभएको हो। सन् 1980 को दशकदेखि संयुक्त राष्ट्र संघ र अन्तर्राष्ट्रिय मञ्चहरूमा आदिवासीको सवाल र अधिकार प्रवर्धनमा संलग्न होसेले 16 वर्ष सबै खाले जातीय विभेद उन्मूलन समितिमा अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र मानवशास्त्र विभागले आयोजना गरेको सेमिनारमा एसियाका आदिवासीहरूको छाता संगठन एसिया इन्डिजिनस पिपुल्स प्याक्ट एआईपीपी का महासचिव ग्याम सिमरे पनि उपस्थित हुनुहुन्थ्यो। सो अवसरमा ग्यामले नेपाल लगायत एसियाका विभिन्न मुलुकहरूमा विकास आयोजनाका नाममा सरकार र निजी लगानीकर्ताहरूले आदिवासीको भूमि र स्रोत साधनको दोहन गरेको उल्लेख गर्नुभयो। उहाँले कार्यक्रममा सम्बोधन गर्दै संयुक्त राष्ट्र संघको आदिवासी जनजातिको विशेष समाध्यक्षक होसे फ्रान्सिस्को कालिजेलाई यो विषयलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा विशेष रूपमा उठान गर्न आग्रह गर्नुभयो। But in Asia, from this landmass that we are talking about and the population that we are talking about, only 1.8% of the region's indigenous people's lands have recognized land rights. Now, the degree varies across the region. That is, the degree of the rights of the control they have over a piece of land or territory. And it's constituting only 1.8%. If we exclude कार्यक्रममा नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लावरनिपका उपाध्यक्ष अधिवक्ता शंकर लिम्बुले नेपालको संविधान ऐन कानून र नियमावलीहरूमा आदिवासी जनजातिहरूको अधिकारको बारेमा उल्लेख गरिए तापनि व्यवहारमा नेपाल सरकारले कार्यान्वयन नगरेको बताउनुभयो। When we do the court practice, we always rely on the Constitution, we always rely on the laws. And then when we talk about the development, the government claims that we are acting in accordance with the Constitution and existing laws. Well, when these constitutions and laws are implemented in the name of the development, we looked in the reality, we see a totally different pictures that I'm going to talk about it, why there is a difference in principles,
why there is a difference between the legal provisions and the practice. So, when we talk about the development, if you read about the constitutional provisions, you can see our constitution talks about the inclusive development. This sounds really not only interesting, but it sounds meaningful. And also talks about, this morning we heard about, the GAM was talking the environmental justice perspective, from the perspective of indigenous peoples. It says about the balanced development and also environmental friendly development. And it also talks about the sustainable physical infrastructure. When you see in a social media and in the media, not out of Kathmandu Valley in the capital city, the newly inaugurated bridge collapsed. The very next day, I don't know what kinds of sustainable infrastructure development we are talking about. For the development, it talks about the enhanced local public participation process of development. And we do have a provisions about the indigenous peoples in the constitutions, though I have a serious reservation with this constitution as a student of the constitution law and the advocates of indigenous peoples and local peoples' rights and freedoms. It says that to ensure the right to live with the dignity along with the identity, because we've been talking about the identity about the indigenous peoples. It says that the indigenous nationalities and indigenous peoples will be included in the decision making that concerns to them. It also talks about the identity, talks about the rights, and it also talks about the rights to participate in the decision making. And when we talk about the development, obviously, the development requires using the natural resources. And the Constitution says that natural resources in sustainable and environment-friendly manner, we have to use it. And it also talks about the distribution of development fruits, how we distribute in equitable manner. And it also talks about the giving preference to the local communities. Often the government term indigenous peoples as a local people, though we have, and that is fundamental in the mistakes from the government side or the policy makers. Indigenous peoples are not the local people. So these are all good things we see in the Constitution, but what is the problem? The problem, this is a directive principle. The directive principle means it's an aspirational doctrine. So there is no need to comply. If these provisions are violated, then you cannot take any case or adjudication in the court. That is the fundamental problems. So that's why, in the name of development, when we see a lot of people are evicted from their home, from their settlement, and they turn into a refugee, not far away. I'm talking about here in Kathmandu, in Balaju. These indigenous peoples, they had been living generation to generation. If you ask them when you came here, they cannot remember about it. If you go right now, their houses that was built 100 years ago, it was bulldozed and no more people are there. उहाँले नेपाल सरकारलाई नेपाल पक्ष राष्ट्र बनेको महासन्धिहरूमा उल्लेखित अधिकारहरूलाई कार्यान्वयन गर्न नेपाल सरकारलाई सुझाव दिन आग्रह गर्नुभयो।
त्यसैगरी आदिवासी विज्ञ समाजशास्त्री डाक्टर कृष्णबहादुर भट्टाचार्यले नेपालमा सरकारले सडक विस्तार, राष्ट्रिय निकुञ्ज, द्रुत मार्ग लगायत राष्ट्रिय गौरवको आयोजनाका नाममा आदिवासी जनजातिहरूको भूमि र स्रोत साधनको दोहन भइरहेको टिप्पणी गर्नुभयो। Indigenous peoples and development issues, definitely we need to think about decolonization, de-Brahmanization, de-patriarchalization, if we follow the suit, and then indigenism. And these all things occupy our minds and hearts, not only 24 hours, but seconds after seconds. What we think and what we say is that if there is no custodianship or guardianship of ancestral lands, territories, and resources, and also customary self-governing institutions, there is no self-determination. If there is no self-determination, there is no collective way of life of indigenous peoples, and there is no indigenous peoples. So no self-determination, then there is no development. So for we indigenous peoples, indigenous women and girls, indigenous men and boys, indigenous person with disability, indigenous multi-spirited person or LGBTIQA+++ of Nepal, self-determination along with non-discrimination, but I wouldn't highlight here, self-determination in intergenerational transfer of collective way of life, including collective custodianship of ancestral lands, territories and resources, biodiversity, indigenous jurisprudence, customary laws, customary self-governing institutions, indigenous knowledge, indigenous languages, indigenous feminism, and free, prior and informed consent, and also well-being of both living and non-living things, has been not only a principle or a theory. I am referring to the self-determination. This is the self-determination. Not only a principle, a theory, a philosophy, but primarily it is a substantive practice in everyday life, every moment actually. We indigenous peoples are like fish, and self-determination is like water for us. So hence self-determination is a mantra or a lifeline of all indigenous peoples of Nepal or elsewhere in the world. उहाँले नेपालका आदिवासीहरू विकासमा आफ्नो प्राथमिकता निर्धारण गर्न पाउने हकबाट वञ्चित भएको बताउँदै नेपालका विकास निर्माणका नाममा सञ्चालित सबै आयोजनाहरू स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक बेगर्ने सञ्चालनमा आएको विशेष समाध्यक्षकलाई जानकारी गराउनु भएको थियो। Indigenous voice. आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय विशेष समाध्यक्षक होसे फ्रान्सिस्को कालिजेको नेपालमा रहेकै बेला आदिवासीहरूको मानवाधिकार उल्लङ्घनका घटनाको सुनवाई गर्नुभएको छ। आफ्नो अनौपचारिक नेपाल भ्रमणका क्रममा आदिवासीजन्य सङ्घ संस्थाहरू र आदिवासी आन्दोलनका घटकहरूको संयुक्त आयोजनामा भएको भेटघाट कार्यक्रममा नेपालका आदिवासी प्रतिनिधिहरूले मानवाधिकार उल्लङ्घनका घटनाका सम्बन्धमा विवरणहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा अन्तर्राष्ट्रिय मानवाधिकार संस्था आदिवासी मामिलामा अन्तर्राष्ट्रिय कार्य समूह इगियाकी कार्यकारी निर्देशक काथरिन वेस्टर्नड्रफको पनि सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, नेपाल आदिवासी जनजाति युवा महासङ्घ र आदिवासी जनजाति अपाङ्ग सङ्घ लगायतले सामूहिक रूपमा संस्थागत प्रस्तुति गर्दै आदिवासीहरूको अधिकार हनन भएका विवरणहरू प्रस्तुत गर्नुभएको थियो। Who sacrificed their lives for our rights in dignity and identity. Nepal Federation of Indigenous Nationalities, NEFIN, the only one umbrella organization of all indigenous people of Nepal, was founded on all these centuries-long struggle and movement of our peoples. Based on these historical foundations, mandates, and the legitimacy, NEFIN would like to share some struggles and issues of indigenous people of Nepal
for your support and considerations to take those issues forward from your capacity of UN Special Rapporteurs on the rights of indigenous people. NEFIN, including all indigenous people of Nepal, are fighting to safeguard our rights in every matter. However, we are in very difficult in the delicate relationships with our governments, international financial institutions, so-called development agencies, UN agencies, political parties, and non-indigenous citizens of our country among the actors. NIP came to life with a collective vision of established distinct identity of indigenous women and recognize and diversity within women, and currently leads indigenous women network in 66 districts and 7 provinces. Indigenous women are frontline defenders and guardians of our Mother Earth, land, territory, resources, language, culture, and knowledge connecting intergeneration. Yet mostly invisible and unaccounted, we face multiple discrimination and human rights violation based on ethnicity, gender, disabilities, and their intersections. So I draw attention on lived realities and experiences of indigenous women. Firstly, indigenous women face sexual abuse, torture, and illegal detention due to protected area and development projects. Especially, Chiton National Park, Arunthar Hydropower and projects and Udaipur Cement Factory have impacted more than 1,900 indigenous households with increased impact of indigenous women. So we are the flag bearers of our ancestral knowledge, and we are the frontliners, and not only the present, not only the future, but also the present, right? But we have diverse identities, and after often we experience layers of systematic exclusion. But I like to highlight some of the major issues faced by indigenous youth in Nepal. So there is a lack of inclusive, culturally appropriate, and quality education. We are deprived of, the quality education that is not given in our mother tongue, and we do not have the access to schooling in our traditional language as well. And for the better education facilities, youth often they are compelled to move or relocate to and migrate to foreign land to get these opportunities. And also there is a very much lack, and there's an unemployment. We are discriminated in the societies, and there is a very unhealthy competition in the job market when we are referring to indigenous youth. And in order to overcome this trauma, young people actually tend to seek their own coping mechanism, which is actually very harmful for their self and the communities as well. पहिलो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी विशेष समाधीक्षकहरूले र आदिवासी अधिकार सम्बन्धी विशेष समाधीक्षकले युएनमा आफ्ना कुराहरू राख्ने क्रममा आदिवासी जनजातीय पाए भएका व्यक्तिहरूले तहगत विभेदहरू भोगिरहेका छन्। यसतर्फ सबैलाई ध्यानकर्षण र सुझाव दिएको एकातिर त्यो अवस्था छ भने दोस्रो, नेपालको सन्दर्भमा विभिन्न सङ्कट र जस्तै भूकम्प र कोभिड आयो। भूकम्पको समयमा ठुलो जनधनको क्षति भएको, त्यस सन्दर्भमा हामी आदिवासी जनजातीय अपाङ्ग संहिता, आदिवासी जनजातिमा भएका व्यक्तिहरूको अवस्था बुझ्न बढी भूकम्पबाट बढी प्रभावित जिल्ला सिन्धुपाल्चोक गएका थियौँ। त्यसमा मृत्यु हुनेहरूमा मध्येमा 80 जना मध्ये अपाङ्गताहरूमा 80 जना मध्ये 80 जना पूर्ण अशक्त अपाङ्गता जो क वर्गमा पर्छ। अपाङ्गता त्यसमा पनि 66 जना आदिवासी जनजाति तमाम समुदायका थिए। कार्यक्रममा मानव अधिकार पीडितहरूको तर्फबाट विभिन्न समूहहरूले विकासका नाममा भएको ज्यादतीबाट विस्थापित हुनु परेको उचित मुआवजा र क्षतिपूर्ति बिना नै घर जग्गा लगायतका निजी र सार्वजनिक सम्पत्ति कब्जा गरिएको विवरण सुनाउनु भएको थियो। खास गरेर नेपालको जलविद्युत उत्पादन प्रसारण र विवरणका क्रममा वन जङ्गल र वन्यजन्तु संरक्षणका नाममा निकुञ्ज तथा आरक्षहरूबाट पीडित हुनु परेको पीडितहरूले बताउनु भएको थियो। कार्यक्रममा चितवन राष्ट्रिय निकुञ्जबाट पीडित रहेका समुदाय आदिवासी बोटेहरूको तर्फबाट बिना बोटेले निकुञ्जबाट भइरहेको मानवाधिकार उल्लङ्घन घटनाबारे समुदायको पीडा राख्नु भएको थियो।
आदिवासी जनजाति मध्येमा थारू, बोटे, कुमार सधैँभरि निकुञ्जको पीडामा परिराख्ने अवस्था देखिएको छ र कुटाइ खान पर्ने, जेल भोग्न पर्ने, माछा मार्ने क्रममा यो समस्याको परिवर्तन भएन र यो पहिला पनि हामी जेएनए सर आउनुभएको बेला पनि हामीले यो कुराहरू भनेर पठाएको थियौँ र अहिले पनि अर्को सर आउनुभएको छ र यो राष्ट्र निकुञ्जको त्यो कुटाइ पिटाइ अनि जेल भोग्न पर्ने त्यो चाहिँ नि नेपाल सरकारले अन्त्य गरोस् भन्दै आदिवासी जनजातिहरूको जातिका नाममा श्रम शोषण गर्ने परम्परा कमैया प्रथा कायम रहेको बताउँदै अर्का पीडित उर्मिला चौधरीले यस्तो प्रथाको व्यवहारिक रूपमा अन्त्य नभएको बताउनु भएको थियो। अब यो कमलरी प्रथा भन्नु पर्दाखेरि सुन्दर देशको लज्जास्पद एउटा प्रथा हो जुन हाम्रो नेपालमै हामीलाई जो थाहा छैन। म कमलरी प्रथाबाट किन गुज्रिएको छु? बिकज म जनजाति हुँ, बिकज अब म इन्डिजिनियस हुँ, कि जनजातिको कुनै अस्तित्व हुँदैन, कि उसको कुनै जीवन हुँदैन, उसले पाएको जीवन के सितैमा पाएको उपहार हो? जनजातिहरू यो संहिताको नाममा कहिलेसम्म लड्ने, कहिलेसम्म भिड्ने, कहिलेसम्म हरुवा चरुवा कमैया कमलरी कहिलेसम्म भइरहने? यो म आज प्रश्न गर्न चाहन्छु। म स्वयं 11 वर्षसम्म अरूको घरमा दास जीवन बिताएको, मेरो यो 11 वर्षसम्मको क्षतिपूर्ति कसैले दिन सक्छ? मेरो शिक्षा खै, मेरो मातृत्व, मेरो भातृत्व, मेरो भाषा खै? म आज मेरो उमेर हेर्ने हो भने म पिएचडी डिग्री गर्ने लेभलको हो, तर म ब्याचलर पढ्दैछु। कहाँ गए क्षतिपूर्ति? कसले दिने? सधैँभरि जब भोट आए त्यतिखेर चाहिँ थारूको आँगनमा, लिम्बूको आँगनमा लिम्बुवान थारूवान भन्दै हिँड्ने, त्यसपछि जितेपछि राम राम। यो एकदमै साँच्चै यो कमलरीको कुरा गरिरहनु पर्दाखेरि कमलरी भनेको नितान्त छोरीहरू हो जुन 6 वर्षदेखि 16-17 वर्षको हुन्छ। त्यतिखेर साहु महाजनले आफ्नो घरमा लगेर काम गराउने, यो बाउ बाजे लिएको ऋणको ब्याजको कहिले नतिरिसक्ने हामी छोरीहरूले त्यसको ऋण तिर्नको लागि सदियौँसम्म जेनेरेसन टु जेनेरेसन हामी कमैया कमलरी बस्दा पनि त्यसको ऋण चुक्ता नहुने, 500 को ऋण 5 लाखमा ब्याज तिर्ने, यो कहिलेसम्म? यो आवाज उठाउने कसले सुन्दिने हाम्रो आवाज? यसैगरी काठमाडौँ द्रुत मार्ग लगायतका 11 वटा भीमकाय परियोजना ल्याएर आदिवासी नेवारहरूको परम्परागत थाथलो खोकना र बुङमतीलाई सखाप पारेको धारणा त्यहाँका खोकना सरोकार समितिका कृष्ण भक्त डङ्गोलले बताउनुभयो। काठमाडौँ उपत्यकामा सडक विस्तारका नाममा मुआवजा र क्षतिपूर्ति बिना नै 1000 भन्दा बढी उपत्यकावासीलाई विस्थापित गराएर राज्यले मानवाधिकार हनन गरेको स्थानीय विद्या श्रेष्ठले बताउनुभयो। Have been donating and sacrificing our ancestor domain in the name of development. Newa indigenous peoples are the creator of civilization, culture, tangible and intangible heritage in Kathmandu Valley. In 2011, the colonizer Prime Minister Baburam Bhattarai initiated the illegal road expansions that had adverse impact on our livelihood. 150,000 direct affected people, out of which 95% belong to my Newa indigenous community. 30,000 houses, 150 monuments, shelter houses and monuments has to be demolished without free, prior and informed consent and compensation. The first eviction have impacted us economically, socio-culturally, politically. Moreover, severe impacted on culturally. The displacement from our ancestral land, loss of home, deprived us from running our carnivals, feasts and festivals and our culture, rituals, spiritual practices. The sacred rituals that has been run by our customary self-government system, Guti, has been slowly uprooted by the genocide. 39 houses in Balaju bypass were bulldozed by arresting male victims, led our people in vulnerable conditions. यसैगरी आदिवासी तामाङहरूको प्रथाजन्य भूमिमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज स्थापना गरेर सैन्यकरण गरिएको आरोप निकुञ्ज पीडितका तर्फबाट मानबहादुर तामाङले राख्नु भएको थियो। आदिवासीहरूसँग कुनै एफिक नगरी तथा आत्मनिर्णयको अधिकारलाई
इन्कार गर्दै स्थापित निकुञ्जले हालसम्म झुटा मुद्दा लगाउने, डराउने, धम्काउने, आफ्नो पैतृक भूमिबाट विस्थापन गर्ने, गाउँ वरपर सैन्य क्याम्प खडा गर्ने, सैन्य चेकिङ पार गरेर जानुपर्ने आदि माध्यमबाट आतंक सिर्जना गर्ने काम भइरहेको छ। यसरी भइरहेको मानवाधिकारको हनन तथा राज्य आतंक तथा प्रत्येक दिन बनिरहेको आयोजनाहरू जस्तै सुन्दर जलविद्युत परियोजना, खानेपानी आयोजना, ढाप ड्याम तथा निर्माण हुँदै गइरहेको नागमती ड्याम निर्माण हुँदा त्यहाँका आदिवासी तामाङ लगायत सँग एफिक लिने काम भएको छैन। यसरी प्रत्येक दिन भइरहेको राज्य आतंक बन्द गर्न तपाईले आदिवासी राष्ट्रहरूको अधिकार संरक्षण गर्दै निकुञ्जको नाममा कैद जनताहरूको मुक्तिको लागि निम्न पहलहरू गरिदिन अनुरोध गर्दछौँ। 1. हाम्रो भूमिमा कायम सैन्य पोस्ट, ढाट तथा टिकट काउन्टर बन्द गर्न निर्देशन दिने। कार्यक्रममा लप्सीफेदी सबस्टेसन निर्माण विरुद्ध त्यहाँका आदिवासीहरूले गरिरहेको सङ्घर्षबारे समान नेपालका प्रवक्ता आरके तामाङले जानकारी गराउनु भएको थियो। तामाङ र मगर समुदायमाथि अपमानजनक भनाइ विरुद्ध कारबाहीको माग गर्दै टेकु प्रहरी कार्यालयमा पुग्दा त्यहाँको प्रहरी प्रशासनले गिरफ्तार गरी यातना दिएको प्रसङ्गमा निरुता मुक्तानले प्रश्न पार्नु भएको थियो। I have something to tell you, painful incident that I have experienced about injustice and atrocities committed by the Nepalese government and Nepalese police on indigenous peoples. Let me narrate you the very event on 22 July 2023 when, speaking on a television program, Bhagwati Pandey, advocacy Sital Pandey said that in the tribal community of Tamang and Magar community, there is a marriage between brother and sisters and the child born from them is criminal minded. Against this heinous and defaming statement, the people of Tamang and Magar communities demanded that he apologize publicly, but she did not respond. Then on 25 July 2023, Nepal Tamang Ghedung and Nepal Magar Association jointly filed a complaint against the said expression at the office of Teku Police Complex in Kathmandu. Even after registration of complaint, no action was taken by the police. On 2 August 2023, as a form of pressure, Nepal Tamang Ghedung and Magar Association organized a peaceful sit-in program ahead at Teku Police Office. Although the program started at 1 o'clock, due to busy schedule, I reached there only at 2 o'clock. काठमाडौँको परम्परागत नेवा सम्पदा स्थल कमल पोखरी मासेर बनाएको छाया सेन्टरका विरुद्ध भागवत प्रधानले आफ्नो असहमति राख्नु भएको थियो। त्यसैगरी मगरहरूको आदि भूमिमा विस्तार गरिएको ढोरपाटन शिकार आरक्षको ज्याजतीबारे पूर्णबहादुर घरती मगरले विवरण सुनाउनु भएको थियो। विक्रम सम्वत 2039 साल सन् 1982 सालमा आप्रवासी विदेशी 52 उपनिवेशवादी 52 हिन्दू साम्राज्यवादी राज्य सत्ताले ढोरपाटन शिकार आरक्षको बहानामा कब्जा गरेको मगर आदिवासीहरूको पैतृक भूमि ढोरपाटन क्षेत्र अति प्राचीन कालदेखि नै मगर आदिवासीहरूले चरिचरण भोगी चर्ची ओगटी आएको सामूहिक पैतृक तथा सांस्कृतिक भूमि एन्सेस्टर ल्यान्ड्स हो। मगर आदिवासीहरूले यस क्षेत्रको भूमि, भूगर्भ, आकाशलाई प्राचीन कालदेखि नै संरक्षण गर्दै आएकोले यस आदि भूमिको हामीहरू नै जन्मसिद्ध संस्थापक र संरक्षक कस्टोडियन हौं। रामेछाप र ओखलढुङ्गाको सीमा भएर बग्ने लिखु नदीमा सञ्चालनमा रहेको लिखु नदीमा निर्माणाधीन जलविद्युत आयोजनाहरूले सुनुवार आदिवासीलाई पारेको असरबारे सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवारले आफ्नो भनाइ राख्नु भएको थियो। विशेष गरी खिम्ती खोला र लिखु खोलाको आसपासमा सुनुवार जातिको सघन बसोबास रहेको छ। आदिवासी सुनुवार जातिको भाषिक, सांस्कृतिक, सामाजिक र धार्मिक हिसाबले लिखु नदी र खिम्ती नदीसँग ऐतिहासिक सम्बन्ध रहेको छ। साथै उनीहरूको जीवन निर्वाहका लागि ती नदीहरू अत्यन्तै महत्त्वपूर्ण आधार मानिन्छन्। पछिल्लो समय ती नदीहरूमा थुप्रै जलविद्युत आयोजनाहरू निर्माण हुँदा त्यहाँका आदिवासीहरूको अस्तित्व ठूलो सङ्कटमा परेको छ। जलमाफिया व्यापारीहरूको लिखु खोला र खिम्ती खोलामा जलविद्युत आयोजना सञ्चालन गर्ने होडबाजी नै चलेको छ।
कति जलविद्युत आयोजना निर्माण भइसके त कति निर्माणाधीन अवस्थामा छन्। लिखु खोला र खिम्ती खोलामा जलविद्युत आयोजना निर्माण हुँदै गर्दा त्यहाँका आदिवासी सुनुवार जातिले सुरुवातदेखि नै स्वतन्त्रपूर्वक जानकारी सहितको मन्जुरी लिनुपर्ने, साथै सुनुवार जातिको जीवन पद्धति, भाषा, धर्म, संस्कृति, परम्परागत ज्ञान, सिप, सामाजिक सद्भावमा कुनै असर नपर्ने गरी मात्र आयोजना निर्माण हुनुपर्ने माग राख्दै आएका थिए। त्यसैगरी सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजनाबाट माझी लगायत आदिवासीमा परेको असरबारे चिनीमाया माझीले बताउनु भएको थियो। यसैगरी सङ्खुवासभा स्थित अरुण जलविद्युत, अपर अरुण तथा भोटखोलामा सञ्चालित जलविद्युत परियोजनाहरूले त्यहाँको वातावरण र आदिवासीमा परेको असर सम्बन्धी कर्मा भोटेले प्रस्तुति राख्नु भएको थियो। हाम्रो भूमिबाट बग्ने अरुण नदीमा हाल निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजना 900 मेगावाटबाट र किमाथाङका अरुण जलविद्युत आयोजना 400 मेगावाट, अरुण चौथो जलविद्युत आयोजना 400 मेगावाट, माथिल्लो अरुण जलविद्युत आयोजनाबाट 1061 मेगावाटबाट करिब 2761 मेगावाटको विद्युत उत्पादन गर्ने क्रममा छ। उक्त आयोजनाहरूबाट अहिलेसम्म आदिवासीको आफ्नो थाकथलोबाट विस्थापित भइरहेका र हुने क्रम जारी रहेको छ। सो आयोजनाहरू सञ्चालन गर्दा संयुक्त राष्ट्र सङ्घको बडापत्रमा उल्लेखित मापदण्डहरू पुरा नगरेको छ। यस क्षेत्रमा रहेका आदिवासीहरूले पुस्तौँदेखि पुज्दै आएका अन्य पवित्र जलाधार क्षेत्र र नदीनालाहरूबाट निजी जलविद्युत उत्पादक कम्पनीहरूको स्वार्थ पूर्तिका लागि विभिन्न प्रलोभनमा पारी सम्बन्धित सरकारवाला र निकायहरूले नेपालको संविधान र अन्तर्राष्ट्रिय कानुन सन्धिहरू, मापदण्ड, स्थानीय सरकारको ऐन विपरीत जलविद्युत निर्माण गर्न लागेको छ। सो आयोजनाहरू निर्माण भएमा निम्न अनुसारको जैविक, धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक र प्राकृतिक रूपमा गम्भीर आँच पुग्ने साथै समयदायमा आन्तरिक द्वन्द्व निम्त्याउने भएको छ। इन्डिजिनियस भोइस। नेपालका अल्पसंख्यक जातिमा पनि सूचीकृत आदिवासी याखा समुदायका प्रतिनिधिहरूले 1 नम्बर प्रदेशमा जारी रहेको पहिचानको आन्दोलनप्रति असन्तुष्टि प्रकट गरेका छन्। इन्डिजिनस टेलिभिजन राय टिभी नेपालबाट प्रसारण हुने निरन्तर बहस कार्यक्रममा बोल्ने याखाजन्य सङ्घ संस्थाका प्रतिनिधिहरूले 1 नम्बरमा जारी रहेको पहिचानको आन्दोलनले उठाएको सवालमा 1 नम्बर प्रदेश अन्तर्गत धनकुटा र सङ्खुवासभा थाकथलो भएका आदिवासी याखाको सवाललाई बेवास्ता गरेको पनि उहाँहरूको आरोप थियो। याखाहरूले संविधानमा व्यवस्था भएको प्रावधान अनुसार याखा विशेष स्वायत्त र संरक्षित क्षेत्र घोषणा गर्नुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा याखाहरूको जातीय संस्था किरात याखा छुम्माका अध्यक्ष भूपाल जिमी, नेपाल आदिवासी याखा संघका अध्यक्ष जितेन्द्र दिवान, नेपाल लोकतन्त्रवादी याखा संघका अध्यक्ष लीलामान कोङ्ग्रेन र लोकतान्त्रिक किरात याखा संघका वरिष्ठ उपाध्यक्ष लहरुमाया जिमी बहसमा सहभागी हुनुहुन्थ्यो। के अरे 1 नम्बर प्रदेशको पहिचानको आन्दोलनको त तपाईहरु समर्थक है, कोशी प्रदेशको त विपक्षमा तपाईहरु हैन? कस्तो छ भने अब यसमा चाहिँ हाम्रो पार्टी म आबद्ध पार्टी संघले चाहिँ कस्तो छ भने बहुपहिचानमा आधारित त्यो त सैद्धान्तिक कुरा नि। उहिले अब भीमबहादुर तामाङले भनेको पहिचान पनि भेटिने, के अरे द्वन्द्व पनि मेटिने भन्ने त्यो नारा पुरानो भइसक्यो। हजुर भनेपछि अब जस्तो यो हाम्रो संघ संस्थाले निर्णय गरेकै कुरा हुने हो। जस्तो मैले यहाँ भन्नुभन्दा नि यसलाई चाहिँ छलफल र वार्ताको माध्यमबाट नै यसलाई यो भूभागलाई चाहिँ हाम्रो एकपटक त यसलाई याखाल्यान्ड भनेर नामाकरणै गरेर अगाडि बढाइएको थियो। अहिले त्यो मुद्दा सेलाएको अवस्थामा देखिन्छ। फेरि पनि हाम्रो त्यहाँको थाकथलो हेर्ने हो भने त्यस पछाडि त्यहाँको हाम्रो अब बसोबासदेखि लिएर हाम्रो सबै त्यहाँनिर राजनीतिक अधिकार अब हर कुराहरू चाहिँ हाम्रो त्यहीँ भएको थाकथलो भएको हुनाले हाम्रो लगभग हाम्रो टेरिटोरी अहिले त्यसलाई मागेर याखा स्वायत्त हजुर याखा स्वायत्त संरक्षित क्षेत्र हुनुपर्छ भन्ने हाम्रो माग त्यही हो। हजुर अब यो त उता पहिचान मान्ने कोशीको विरोध गर्नेहरूलाई त ढुङ्गा हान्ने समूह हो नि त फेरि, होइन र? यो ढुङ्गा हान्ने समूह होइन, यसमा चाहिँ राज्य सञ्चालनमा चाहिँ पुर्याउने एउटा संस्था हो। पहिचानवादीहरूको विरुद्धमा हो नि त भनेको।
पहिचानवादीहरूसँग हामीले उहाँहरूले संस्थागत लोकतान्त्रिक याखा सङ्घसँग सहकार्य गरिराख्नु भएको छैन। हामी चाहिँ एउटा राजनीतिक दल, हाम्रो राजनीतिक दल कसरी चल्छ भन्ने हजुरलाई प्रष्टै थाहा छ होइन। जनवादी केन्द्रितताको आधारमा हाम्रो सङ्गठन चल्छ। हामी उहाँबाट जे सूचना आउँछ, जे सङ्केत आउँछ त्यसलाई ओके हाम्रो भन्ने त सुझाव हो। हुने थियो। हाम्रो किराँत लोकतान्त्रिक याखा सङ्घले किराँत प्रदेश भनेर चाहिँ यहाँहरूले सम्बोधन गरिदिए राम्रो हुन्छ भनेर हाम्रो नेतृत्वहरूलाई चाहिँ हामीले सुझाव दिएका छौँ। हाम्रो मिटिङ विशेष निर्णय गर्ने टाइममा प्रदेश कमिटीमा हामीले लिखित सुझाव दिएका थियौँ। तर एउटा दल, राजनीतिक दलहरूको निर्णय गर्ने समय कस्तो हुँदो रहेछ भने ह्यान्ड्स राइट भन्छ नि, प्रस्तावको पक्षमा हामी आदिवासीहरू कतिजना छौँ हामी यहाँ कुनै पनि राजनीतिक दलमा? यसो हजुरले सोधिदिए पनि हुन्छ कि यहाँ, अथवा किराँत लिम्बुवान जे भए पनि होइन, त्यसको पक्षमा कि विपक्षमा होइन। अब हामीसँग चाहिँ अब खासमा यो के छ भन्दाखेरि उहाँहरूले हामीसँग कुनै आधिकारिक चाहिँ समन्वय सम्पर्क केही गर्नुभएको छैन है। त्यसले गर्दाखेरि त्यहाँ त 1 नम्बर प्रदेशको आन्दोलनमा त अब के अरे शेर्पासँग लागिरहेको छ, आधिकारिक रूपमा राजवंशीहरू लागिरहेको छ, तात्पर्यहरू लागिरहेछ। अब त्यही क्षेत्रको मूल बासिन्दा चाहिँ किन नलाग्ने भन्ने कुरा आयो नि त यहाँ फेरि होइन। अब कस्तो भन्दाखेरि अब उहाँहरूले अब यो लिम्बुवा नै भए पनि अथवा किराँत क्षेत्र जे भए पनि त्यसमा अब हामी याखाहरूको अवस्था चाहिँ के हुने हो? हामी चाहिँ अब त्यहाँ याखा मात्रै होइन, त्यो अरू पनि त छन् त, धिमाल, अरू राजवंशी, अरू अल्पसङ्ख्यक जातिहरू हुन्छ। उनीहरूको अवस्था, उनीहरूको हैसियत के हुने हो, यो विषयमा पनि त उहाँहरू प्रश्न हुनु पऱ्यो नि त। याखाल्यान्डभित्र पनि यसमा चाहिँ के छ भनेदेखि अहिले लिम्बू साथीहरूले लिम्बन हुनुपर्छ, प्रदेश नम्बर 1 को नामाकरण चाहिँ लिम्बन हुनुपर्छ। अब राई साथीहरूले खोम्बन हुनुपर्छ भन्ने कुराहरू राख्नुभयो। 3 पटकसम्मको मिटिङमा म आफै पनि सामेल छु त्यो बैठकमा। एउटा मिटिङ सुनसरीको इटरीमा बस्यो, एउटा मिटिङ विराटनगरमा बस्यो र एउटा काठमाडौँमा। काठमाडौँको मिटिङमा म आउनु सकिनँ। 2वटा मिटिङमा चाहिँ राजनीतिक दलीय हिसाब किताबबाट छिनोफानो गरौँ र यसलाई छिनोफानो गरेर त्यतिखेर प्रदेश नम्बर 1 को चाहिँ प्रमुख मन्त्रीज्यू शेरदन राई हुनुहुन्थ्यो र उहाँले बुझाइदिउँ भन्ने हिसाब किताबमा सबै त्यतापट्टि सामेल भएका चाहिँ जति पनि इन्डिजिनियस जनजाति हामी पार्टीका चाहिँ नै नेता भनौँ अथवा कार्यकर्ता भनौँ भेला भएर हामी छलफल गरौँ। सम्भावना देखिएन। इन्डिजिनियसको बारेमा हामी चाहिँ जनजाति एकताको बारेमा हामी धेरै नाराहरू लाउँछौँ, धेरै भेलाहरू गर्छौँ, तर यो 1 नम्बर प्रदेशको नामाकरणको सन्दर्भमा हाम्रो एकता हुन सकेन। स्पष्ट कुरा। म त्यो मिटिङ 2वटा मिटिङमा म सामेल भएको हुनाले मलाई थाहा छ र लास्टमा 3वटा मिटिङ समेत पनि चाहिँ सामेल हुँदा पनि यसको नामाकरण यही राख्नुपर्छ भन्ने निर्णयमा पुग्न नसकेपछि स्पष्ट कुरा यायखाका साथी नेतृत्वहरू, पार्टीका नेतृत्वहरू, यायखाका साथी र अनि लिम्बनका चाहिँ नेतृत्वका साथीहरू बीच हामीले के भन्यो भने तपाईँहरू 2वटा चाहिँ जनसङ्गठनहरू मिल्नुहोस्, एउटा नाम लिएर आउनुहोस्। अब सङ्ख्यात्मक रूपमा पनि राईको सङ्ख्या बढी, 10 नम्बर त्यतापट्टि 1 नम्बर प्रदेशमा चाहिँ नि लिम्बूको सङ्ख्या हामीभन्दा अलिक बेसी भएको हुनाले, अन्य जातिहरूभन्दा उहाँहरू बेसी भएको हुनाले मिलाएर ल्याउनुहोस् भनेर हामीले उहाँहरूलाई मेन्डेट दिएकै हो। त उहाँहरू मिटिङ बस्न सक्नु भएन। मिटिङ बस्न नसकेपछि कताबाट त्यो निर्णय हुन सक्ने? त्यो त्यत्तिकै स्थगन भएर त्यत्तिकै भयो, ल्याङल्याङ भयो। ल्याङल्याङ हुँदाहुँदै समय व्यतीत भयो। अब अहिले आएर कोशी प्रदेश पछिल्लो समयमा आएपछि कोशी प्रदेश नामाकरण भयो। त्यो नामाकरण हुनु बित्तिकै अब साथीहरू फेरि आन्दोलनमा उत्रिनु भयो। त आन्दोलनमा उत्रिनु भन्दा पनि त्यो कोशीको विकल्प के हो भने अहिले पनि तयारी छैन। त्यतिखेर आन्दोलन चाहिँ ढुङ्गा आनन गरिरहनु भएको छ। ल कोशी नाम भएन, ठिक छ, अब नाम के त? त्यो अन्य छ। तर पनि केही साथीहरू त्यो सहभागी बन्नुभयो। त्यसको विकल्पमा हाम्रो नाम, कोशीको विकल्प यो है नाम, किरात या लिम्बू अथवा लिम्बन किरात अथवा किरात लिम्बन के हो, त्यो त दिनु सक्नु पर्यो नि त। र अहिले पनि त्यो कुराहरू प्रष्ट भएको अवस्था छैन। संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमुवाङ निधन हुनुभएको 7औं दिनमा आइतबार लिम्बू परम्परा अनुसार सुध्याई कार्य गरिएको छ।
उहाँको 71 वर्षको उमेरमा गत सोमबार राति हृदयघातबाट मृत्यु भएको थियो। दिवंगत नेता नेमुवाङको गत बिहिबार पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको थियो। नेकपा एमालेका उपाध्यक्ष र संसदीय दलका उपनेता समेत रहनुभएका नेमुवाङलाई लिम्बू याक्थुम परम्परा अनुसार फेदाङवाबाट विशेष विधि गरी पार्थिव शरीरको अन्तिम संस्कार गरिएको थियो। यसअघि उहाँको निजी निवास बालुवाटारबाट निकालेको शव राजकीय सम्मानका साथ पशुपति स्थित आर्यघाट पुर्याएको थियो। अन्तिम दाह संस्कारमा नेपाली सेनाको टुकुडीले सलामी समेत अर्पण गरेको थियो भने उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा र पार्टीको झण्डा उडाएको थियो। आदिवासी जनजाति याक्थुम लिम्बू कुलमा जन्मिनुभएका नेमुवाङ सबैभन्दा उपल्लो राजकीय पदमा पुग्ने पहिलो आदिवासी समुदायका हुनुहुन्थ्यो। उहाँको निधनमा विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले श्रद्धाञ्जली दिँदै शोक व्यक्त गरेका छन्। आइतबार लिम्बू परम्परा अनुसार शोक व्यक्त गर्ने र मलामी जानेहरूलाई परम्परा अनुसार शुद्धि अर्थात् फजे गरिएको छ। यस्तो कार्यक्रममा मलामीहरू इष्टमित्र र कुटुम्ब तथा नातेदारहरूलाई निमन्त्रणा गर्ने चलन छ। काठमाडौँको कोटेश्वर स्थित होटल A1 क्याफेमा आयोजित फजे कार्यक्रममा शुभचिन्तक तथा राजनीतिक दलका कार्यकर्ताहरूको सहभागिता रहेको थियो। इलाम जिल्ला निवासी नेमुवाङ सोही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँका 2 छोरा 2 छोरी र 2 श्रीमती रहेका छन्। Indigenous voice. कार्यक्रमको अन्तिममा एक साहित्यिक प्रसङ्ग, साहित्य प्रसङ्गमा मातृभाषाको साहित्य। नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभागद्वारा सुरु गरिएको मातृभाषा साहित्य श्रृङ्खला अन्तर्गत गत शुक्रबार आयोजना गरेको सृजना संवाद र विमर्श कार्यक्रममा कोइच साहित्यको सृजनामाथि विमर्श गरिएको छ। प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले उद्घाटन गर्नुभएको कार्यक्रममा कोइचबु कातिज अर्थात् उत्तम सुनुवारले सुनुवार भाषाको साहित्य र सौन्दर्य विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। चाहिँ बौद्धमा जसरी गरिन्छ त्यसै शान्ति पाठ गर्ने एउटा श्लोकहरू ऋचाहरू जुन विधा हुन्छ त्यसलाई चाहिँ हामी पिदार भन्छौँ र त्यो पिदार विधामा चाहिँ विशेष गरी हाम्रो परम्परागत चाहिँ संस्कार संस्कृतिको कुराहरू भन्छन्। यो चाहिँ विशेष गरी जान्ने बुझ्ने र हाम्रा कुल पुरोहितहरूले र अलिकति त्यो सम्बन्धी ज्ञान भएकोले गर्छन् र त्यो चाहिँ हामी सङ्सु चुब्लु होपो दुब्लु होपो फुसु होपो मुसु होपो सरिङ होपो भनेर यो प्रत्येक संस्कारगत र विभिन्न अहिले पनि हामी सुनुवार कोइच राष्ट्रकै मातृभाषाकै एउटा फरक धारबाट हामी विमर्श गर्ने भए त्यसरी स्टार्टिङ गर्न सकिने थियो। कार्यक्रममा डाक्टर लाल स्याकरेलु राप्चाले किराती कोइच भाषा साहित्यमा सङ्कट विषयको प्रस्तुति राख्नु भएको थियो। सङ्कटको सौन्दर्य छ र यस जातिलाई चाहिँ सुनकोशी वारी बसेपछि चाहिँ सुनवार भनेको भनिन्छ, तर हामी हाम्रो मातृभाषामा गयो कोइचदङ भन्छौँ र हाम्रो मातृभाषा चाहिँ बायुङ जस्तो हुन्छ। किराँती बायुङ र हाम्रो भाषा झन्डै झन्डै एउटै हुन्छ र कोइच लो भन्छौँ हामी हाम्रो मातृभाषालाई है कि। र यो सुनकोशी वारी आएपछि चाहिँ सुनवार भएको भन्ने कुरामा चाहिँ अलिकति मिथ्या लाग्छ। त्यही भएर हामीले यसको बारेमा धेरै कुराहरू सिर्जना गरिरहेका छौँ। यो सङ्कटको परिचयको बारेमा भयो सिम्पली होइन। कार्यपत्रमाथि प्रज्ञा सभा सदस्य डाक्टर कृष्णराज सर्वहारी, डाक्टर सोम धिमाल, शोभा सुनुवार लगायतले टिप्पणी गर्नुभएको थियो। कार्यक्रममा टङ्क सुनुवार सुजनले सुनुवार भाषाको कविता नुम्बुर सुनाउनु भएको थियो। गा चदगु नुम्बुरु वैनुङ देशा गा सुनङ गा चदगु नुम्बुरु वैनुङ देशा गा सुनङ गाङा गाङा ला जाम्ती गिद्दे बासे नोब्रा ताबे दुम्नादुम थोदुङ जादिङ्गा नोले ला जाम्ती गसिम गेल्सा ते वाकिम ब्लामा ब्लासी ब्लालामी ला जाम्ती गाङा गाङा ते केर पोमदिमी जादिस्सा आर्क्याप दुम्सा जाम्ती। त्यसै गरी सो अवसरमा नैना सैतालचुले जेरुङ भाषाको कविता र
रमेश थामीले थाङमी भाषाको कविता वाचन गर्नुभएको थियो। प्राज्ञ परिषदका सदस्य राजन मुकारुङको अध्यक्षतामा भएको सो कार्यक्रममा कुलपति राई लगायतले आफ्नो धारणा राख्नु भएको थियो। Indigenous Voice। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice।